سامحونا ساتيرو मैले धेरै कुरा भन्नुपर्ने केही पनि छैन आम नेपाली नागरिकले सबै कुरा देखेकै छन् बुझेकै छन् म यदि एउटा कुरा चाहिँ भन्न चाहन्छु यदि उनीहरूले जस्तै सम्झौता गरेको भए कुनै सम्झौता गरेको भए सायद सरकार लम्बिन्थ्यो होला हामीले यो अप्ठ्यारो महसुस गर्नुपर्ने थिएन तर हामीले कुनै पनि सम्झौता गरेनौँ कुनै पनि किसिमको सम्झौता गरेनौँ म सरकारको बाध्यता बुझ्छु मलाई थाहा छ जुन दिन सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जसरी भए पनि हामी जेल गोच्छौँ चिन्ता नगर्नुहोस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुराको सूचना मलाई छ मलाई केही चिन्ता छैन कुनै पनि चिन्ता छैन व्यक्तिका रूपमा मलाई त झन् कुनै पनि मैले पाउनुपर्ने धेरै चिज पाइसकेको छु तर अभियानका रूपमा जब देशले एउटा आशा र भरोसा देख्दै गरेको जुन देखियो यो आशा र भरोसामाथि जुन प्रहार भएको छ यो प्रहारलाई हामी सामना गर्नेछौँ म कुनै पनि किसिमको न्यायिक जाँच दिनका लागि अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु तर यो राजनीतिक पूर्वाग्रहमा खुलेर लड्नको निमित्त पनि अपिल गर्न चाहन्छु म सम्मानित अदालतप्रति आशा राख्दछु विश्वास राख्दछु भन्न त यहाँ अदालत पनि मिलाउला तँलाई कहाँ छोडौँला र तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाई छोडिदिने भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ तर ती सबै बिच सामना गर्ने साहस बोकेर हामी उभिएका छौँ म व्यक्तिका रूपमा तपाईँहरूले व्यक्तिलाई साथ दिनुहोस् भनेर म अपिल गर्न चाहन्न तर अभियानका रूपमा नेपाली जनताले देखेको यो सपनालाई पुरा गर्ने साथ दिनलाई अनुरोध गर्न चाहन्छु र म अन्त्यमा यति मात्र भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू मैले कुनै पनि किसिमको अपराध गरेको छैन यो अपराध नगर्दा पनि प्रतिवेदनले भन्दा पनि जुन राज्यले सम्पूर्ण स्रोत लगाएर आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु तर पनि म न्यायिक प्रक्रियामा सघाउने एउटा सचेत नागरिक भएको हुनाले म त्यसमा प्रतिबद्ध भएको जानकारी गराउँदै बिदा चाहन्छु यहाँहरू सबैलाई राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि साहस मिलोस् हेरिरहनुभएका आदरणीय देशवासी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकमुष्ट जय देश जय घन्टी भन्न चाहन्छु र मैले रवि लामिछाने प्रथम पटक जब झुटो मिथ्या आरोपमा पक्राउ परेका थिए त्यति बेला पनि मैले यो दृष्टान्त दिएको थिएँ यो देशको इतिहासमा देशका लागि केही गर्छु भन्नेहरूलाई उत्प्रेरकहरूलाई सच्चा देशभक्तहरूलाई र इमान्दार पात्रहरूलाई हिजोदेखि इतिहासको हरेक कालखण्डमा हरेक पटक हरेक देशभक्तलाई असाध्यै निरशंस व्यवहार गरिएको छ उदाहरण हामीले धेरै भेट्न सक्छौँ भीम मल्ल जसरी मारिए भीमसेन थापालाई जसरी चिसो छेडीमा झाकेर तिम्री श्रीमतीलाई भोलि नग्न घुमाइन्छ र तिमीले मलमूत्रको पोखरीभित्र बसेर आफ्नी श्रीमती नग्न हिँडेको दृश्य हेर्नुपर्छ भनेर भीमसेन थापालाई आफूले घाँटी सेरेर 9 दिनका दिन मर्न बाध्य पाइयो देशभक्त भीमसेन थापालाई दामोदर पाँडे त्यसरी नै लुमडी भन्ने ठाउँमा काटिए नेपालको एकीकरण गर्ने एकजना महान नेतृत्वकर्ता बहादुर शाहले आफ्नो जिन्दगीको बाँकी समय भतिजो रणबहादुर राजा भएपछि जिन्दगीको बाँच्नुपर्ने जति समय उनले जेलमा बिताए जेलमै बाँच्नु पर्यो उनले नेपालको एकीकरण गरेको त्यस प्रकारको त्यो इनाम पाएका थिए र यहाँ अहिले पनि त्यही प्रवृत्ति दोहोऱ्याउने एउटा दुष्प्रयास हुँदैछ 2-3 कुरामा हामी स्पष्ट हुनु आवश्यक छ पहिलो कुरा आज भएको हाम्रो पार्टी सभापतिको गिरफ्तारीको सहकारी पीडितहरूको न्यायसँग कुनै सरोकार छैन यदि सरोकार भएको भए यिनीहरूले 88 अर्बको चर्चा गरिरहेका हुन्थे सबैका टिक्का टिप्पणी सबैका प्रोपोगान्डाहरू सबैका संयन्त्रहरू सबैका शक्तिका स्रोतहरू खालि रवि लामिछानेलाई मात्रै बदनाम गर्नका लागि डाम्नका लागि केन्द्रित भइरहेका छन् जुन हामीले देखेका छौँ हिजो हामीलाई चितवनमा ढुङ्गा अन्न कसरी आफ्ना कार्यकर्ताहरू पठाइयो पीडितको नाममा त्यो पनि तपाईँ सबैले देख्नुभएको छ जगजाहेर छ र आज हाम्रो पार्टी सभापतिलाई जबकि संसदीय छानबिन समितिले राज्यका सारा संयन्त्रहरू लगाएर 3 महिनासम्म छानबिन गर्दा पनि स्वयं प्रधानमन्त्री केपी ओलीका व्यक्तिगत विश्वास पात्र संसदीय छानबिन समितिका सभापति सूर्य थापाले के भनेका छन् भने रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै व्यक्तिगत संलग्नता पनि देखिएन
र संस्थागत रूपमा पनि माइनोट गरेर पनि रवि लामिछानेले हस्ताक्षर गरेर गोरखा मिडियामा सहकारीको रकम ल्याएको देखिएन भन्ने कुरा सूर्य थापाको मुखबाट निस्केको छ मैले दोहोराइरहनु पर्दैन त्यति हुँदा हुँदै पनि कुनै तथ्य फेला नपरिकन पनि कहाँ सगाउन आउनुपर्छ कानूनको कुन संयन्त्रलाई कसरी सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु भनेर हाम्रो पार्टी सभापतिले पटक पटक प्रतिबद्धता व्यक्त गर्दा गर्दै पनि आज राज्यको संयन्त्रको असाध्यै ठुलो दुरुपयोग गरेर उहाँलाई गिरफ्तार गरिएको छ हामीलाई कानूनमाथि विश्वास छ न्यायपालिकामाथि विश्वास छ मेरो पार्टी सभापति हिजो पनि न्याय निरूपण गरेर आफूले बुझाएको धरौटी फिर्ता लिएर अदालतबाट निर्दोष साबित भएर क्लिन चिट लिएर आउनुभएको पात्र हो यो सबैलाई थाहा भएको ध्रुव सत्य हो तर यहाँ राज्य नै लागिसकेपछि अलिकति कलुषित राजनीतिबाट ग्रसित भएर कुनै पनि नयाँ तथ्य कुनै पनि नयाँ प्रमाण फेला नपरिकन रवि लामिछानेलाई गिरफ्तार गरिएको हुनाले यो हाम्रा छिमेकी देशहरूमा यस्तो भएको छ हामीले भारतमा अरविन्द केजरीवाललाई अहिले कसरी झुटा आरोपहरू लगाएर जेलमा राखिएको छ देखेका छौँ पाकिस्तानमा इमरान खानलाई कसरी झुटा आरोपहरू लगाएर फसाइएको छ देखेका छौँ हिजो जुल्फिकार अली भुट्टोले आफ्ना विरोधीहरूलाई कसरी फसाए त्यो पनि देखेका थियौँ हामीले त्यसकारणले शान्त प्रतिवाद गर्नु चाहिँ आवश्यक छ हामी कुनै पनि प्रकारको हिंसात्मक आन्दोलन गर्दैनौँ तर हामी प्रश्न चाहिँ गर्छौँ पोखरा जानुहुन्छ शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ पोखरा पनि जान्छौँ चितवन पनि झापा पनि काठमाडौँ पनि महाकाली पनि कर्णाली पनि देशैभरिबाट हामी शान्त प्रतिवाद गर्छौँ प्रश्न चाहिँ गर्छौँ कुनै पनि नयाँ तथ्य कुनै पनि नयाँ प्रमाण फेला नपरिकन खर्च त गरेको हो नि तलब त खाएको हो नि भन्ने तर्क अहिले यिनीहरू दिइरहेका छन् त्यस हिसाबले भन्ने हो भने तलब मैले पनि खाएको हो तलब ग्यालेक्सीमा काम गर्ने सबै कर्मचारीहरूले खाएको हो के वाइवाई चाउचाउको फ्याक्ट्रीमा तलब खाने सबै कर्मचारीहरूले विनोद चौधरीका सबै सम्पत्तिका स्रोतको जिम्मा लिन सक्छन् त्यस कारण यो असाध्यै यो पोलिटिक्स होइन यो ओलिटिक्स हो र यो ओलिटिक्सको हामी शान्त प्रतिवाद गर्छौँ भनेको तपाईँहरूको प्रतिवाद नै ओली विरुद्ध होइन यी सबै विरुद्ध यी सबै विरुद्ध प्रतिवाद भएको कारणले नै आज यो भइरहेको छ आज हामीलाई सिद्ध्याउने यति धेरै प्रयास यसकारण भइरहेको छ कि भविष्यमा पनि यिनीहरू विरुद्ध उभिने कसैले आँट नगरोस् र यिनीहरूले 35 वर्षदेखि खाइपाई आएको दोकान जसरी राजनीतिलाई पसलमा परिणत गरेका छन् यो पसल यसरी नै चलिरहोस् कसैले पनि यिनीहरूको भ्रष्टाचार विरुद्ध व्यथिति विरुद्ध र यिनीहरूको अपराध विरुद्ध उभिने हिम्मत नगरोस् भन्नका लागि एउटा नजिर बसाल्न रवि लामिछानेलाई सिद्ध्याउने दुष्प्रयास हुँदैछ एउटा नयाँ शक्तिलाई सिद्ध्याउने दुष्प्रयास हुँदैछ तपाईँहरू के गर्नुहुन्छ के गर्नुहुन्छ हामी प्रश्न गर्छौँ कसलाई प्रश्न गर्नुहुन्छ राज्यलाई प्रश्न गर्छौँ कि राज्यको संयन्त्रको यति साह्रो दुरुपयोग किन गरियो हेर्नुहोस् साँच्चै भन्ने हो भने आज एमाले अध्यक्ष केपी ओलीलाई वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई सहकारी ठग भन्न मिल्छ एक हिसाबले एमालेका सांसद इच्छाराम तामाङलाई विभिन्न सहकारी ठगीको आरोप लागेको छैन अनि इच्छाराम तामाङले एमालेलाई चन्दा दिएको कुरा त जगजाहेर छ त सांसद हुँदा त्यसो हो भने नेकपा एमालेमा सहकारीको रकम गएको हुन सक्दैन नेपाली काङ्ग्रेसका लालीगुराँस सहकारी लगायतका सञ्चालक नेताहरू जो काङ्ग्रेसी नेताहरू छन् उनीहरूले ठगी गरेको पैसा नेपाली काङ्ग्रेसको कोषमा गएको हुन सक्दैन यो विषयमा हुनुपर्ने थिएन संसदीय छानबिन आज पनि यिनलाई सहकारी पीडितसँग कुनै सरोकार छैन 88 अर्बको चर्चा भइरहेको छैन रवि लामिछानेको मात्र चर्चा भइरहेको छ गोर्खा मिडिया नेटवर्कको चर्चा भइरहेको छ जबकि गोर्खा मिडिया नेटवर्कको मूल सञ्चालक जसले गल्ती गर्यो जसले बिरायो जसले अपराध गर्यो ऊ त भागेको छ किन गरियो कि एउटा नयाँ आउँदै गरेको शक्ति र यससँग जोडिएको युवा पुस्ताको सपनालाई यसरी व्यक्तिगत स्वार्थको कारणले र कुनै अमुक दलको अमुक नेताको राजनीति जोगाइदिनको लागि यसरी निमोठ्ने प्रयास गर्नु लोकतान्त्रिक हो कि होइन भन्ने प्रश्न चाहिँ हामी गर्छौँ देशैभरि प्रतिवाद गर्छौँ सर प्रश्न कहाँबाट हुन्छ ठुलो स्वर माइती घरमा के तपाईँहरू पोखरा प्रश्न गर्नु पोखरा पनि जान्छौँ माइती घरबाट पनि गर्छौँ चितवनबाट पनि गर्छौँ झापाबाट पनि गर्छौँ कर्णालीबाट पनि गर्छौँ महाकालीबाट पनि गर्छौँ देशैभरिबाट अनि सुन्ला तपाईँहरूको शान्त क्रान्ति यो सरकार सुन्नुपर्छ नसुन्दा के हुँदो रहेछ भन्ने कुरा त 4 महिनामा पार्टी गठन भएको स्थापना भएको 4 महिनामा 21 सिट प्राप्त गरेपछि देखियो नि हिजो त हामीलाई अस्वीकार गर्थे नि यस्तो पनि पार्टी हुन्छ केपी ओली त के भन्थे भने मङ्सिर 4 देखि घर जान्छन् भनेको होइन हिजो ओलीले तर आखिर हाम्रो अस्तित्वलाई त स्वीकार गर्नै पर्यो नि जनताले मनाए नि हाम्रो अस्तित्व हिजो पनि जनताले हामीलाई शून्यबाट उठायो जनताको आवाज सुन्नै पर्छ नसुनी सुक्खाउँथे कङ्ग्रेस भर्सेस चाहिँ रासोपा जस्तो देखिएको आज सभापति पनि अरू नेताहरू पनि एमालेप्रति खनिनु भएको छ किन हिजो त तपाईँहरूको लडाइँ कङ्ग्रेससँग जस्तो देखिन्थ्यो तपाईँहरूको अभिव्यक्तिहरू त्यो किसिमले अगाडि बढेका हाम्रो लडाइँ सबैसँग हो
यी सबै उस्तै हुन् दुरुस्तै हुन् एउटा कुरा म स्पष्ट पार्न चाहन्छु तपाईं मार्फत मैले पहिला पनि पटक पटक भन्दै आएको थिए र आज पनि त्यही भन्छु सहकारी पीडितलाई न्याय दिलाउनु सँग रवि लामिछानेको गिरफ्तारीको कुनै सरोकार छैन सरोकार गगन थापाहरुको राजनीति जोगाउनु सँग छ हिजो प्रमाण छ मसँग प्रमाण छ भनेर कुर्लिनेहरुले केही पनि प्रमाणको रूपमा देखाउन नसकेपछि डामेर बदनाम गरेर भए पनि छोड्दिउँ भनेर दुई तिहाईको सरकार जोगाउन यो एउटा कलुषित अपवित्र गठबन्धन जोगाउनको लागि गरिएको प्रपञ्च हो जहाँसम्म लडाईँको प्रश्न छ लडाईँ त हाम्रो यी सबैसँग हो त्यही लडाईँको कारणले आज हाम्रो निर्दोष सभापतिलाई जबरजस्ती दोषी प्रमाणित गर्ने प्रयास हुँदैछ त्यही लडाईँको कारण रूपान्तरणको यो लडाईँ सजिलो छैन परिवर्तनको लागि हिजो मान्छेले गोली खाएको छ भने हामी गाली खानसँग र यी अनाहकका आरोप प्रत्यारोप प्रोपोगान्डाहरूसँग डराउनेवाला चाहिँ छैन भने हामी लड्छौँ हस् धन्यवाद अझ पनि तपाईँहरूलाई प्रत्यक्ष देखाउन सक्नुहुन्छ रवि लामिछानेलाई यति बेला पक्राउ पारिसकेको छन् तर उहाँका समर्थनहरू उहाँका शुभचिन्तकहरू यति बेला नारा लगाउँदैछन् केपी ओली चोर भन्दै नारा लगाउँदैछन् तपाईँहरूले हेर्न सक्नुहुन्छ Come on!
त्यति बेला तपाईहरु देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने पक्व परिसक्नु भएको छ तपाईहरुलाई प्रत्यक्ष रूपमा हामी देखाउने छौ र त्यति बेला भइसक्नु भएको छ